के गर्नु होला ग्रुपमा कसैको कुनैको सल्युसन मिलेन भने एकअर्कालाई सेयर गर्नु होला सल्युसनहरू। जस्तै क्वेसन भाटभटिनीलाई कति यहाँ 7 नम्बरको हो यो क्वेसन डिस्प्ले भइरहेको छैन हो। कतिवटा डाटा छ 1 2 3 4 5 6 7वटा डाटा दिएको छ यहाँ। 7वटा डाटा छ हैन। र यो 7वटा डाटा दिएको छ नि त। यो 7वटा डाटा एकैछिन ओके। अनि 7वटामा त मिडिल हामीले ओरिजिन इयर कुन इयरलाई लिएको छौँ भन्नुहोस् त? 2009 लाई लिएको छौँ। यसरी इक्वेसन मिलेन कि इक्वेसन आयो कि आएन? यति इक्वेसन नै मिलेन। अरू कसैले गर्नुभएको छ? कसैको मिल्यो कि मिलेन? अरू कसैले गर्नुभएको छ सल्युसन? हो मिल्यो भने तपाईँले यसो गर्नु होला। मिल्या छ भने त्यो कतै मिस्टेक भएको होला उहाँको। तपाईँ के गर्नु होला भन्दाखेरि हो सल्युसन राखिदिनु होला। किनभने मेथड सबैलाई थाहा छ, मेथड थाहा नभएको होइन। तर के छ कतै क्यालकुलेसन गर्दै जाँदा कुनै कता मिस्टेक हुन्छ। त्यो यदि सल्युसन राखिदिनु भयो भने सजिलो हुन्छ है। त बाटबटिन क्वेसन यो होइन भयो होइन। अर्को ल कि मैले सल्युसन यहाँ डिस्प्ले गरिदिउँ, सल्युसन देखाइदिउँ यहाँ बाटबटिन हजुर भन्नुहोस् त। ल म सल्युसन पनि देखाइदिन्छु। हजुर भन्नुहोस् त। हो ल 3 नम्बरको अस्ति पनि हामीले यो बीको भ्यालुबाट फलिङ ट्रेन्ड हो कि राइजिङ ट्रेन्ड, राइजिङ भनेको इन्क्रिजिङ हो कि डिक्रिजिङ त अस्ति भनेको थिएँ। 2 मार्क्समा पनि डिस्क्राइब गरेको थिएँ र सुरुमा थ्योरीमा पनि भनेको थिएँ। बीबाट हेर्ने बीको भ्यालु पोजिटिभ आयो के भन्ने भन्नुहोस् त, र बीको भ्यालु नेगेटिभ भयो के भन्ने। बी पोजिटिभ आयो, पोजिटिभ ग्रेटर देन 0 भनेको बी पोजिटिभ, बीको आन्सर पोजिटिभ छ भने के भन्ने इन्क्रिजिङ कि डिक्रिजिङ? इन्क्रिजिङ ट्रेन्ड भन्ने हो। इन्क्रिजिङ ट्रेन्ड भन्ने र बीको भ्यालु नेगेटिभ भयो भने यसलाई हामीले के भन्छौँ डिक्रिजिङ ट्रेन्ड। अब भन्नुहोस् त यहाँ बीको भ्यालु कति आएको छ? बीको भ्यालु 63 यदि तपाईँले क्यालकुलेट गर्नुभयो भने बीको भ्यालु 63.46 हो। यो त पोजिटिभ हो, पोजिटिभ आन्सर छ। पोजिटिभ आन्सर छ भने हामीले के आन्सर कन्क्लुजन लेखिदिन्छौँ? हेयर बी इज 63.46 विच इज पोजिटिभ। देयरफोर दिज फिगर, अब क्वेसनको लाइनमा क्वेसनको ल्याङ्ग्वेजमा तपाईँले आन्सर लेखिदिनुहोस्। देयरफोर दिज फिगर्स सो अ राइजिङ ट्रेन्ड भयो, सक्यो। त हाउ डु यु अराइभ यो कन्क्लुजन? कसरी तपाईँले थाहा पाउनुभयो कि राइजिङ ट्रेन्ड? त तपाईँले के भन्नुहुन्छ रिजन कि बीको भ्यालु नि पोजिटिभ छ, हो त्यही भएर राइजिङ ट्रेन्ड हो। म्युट गर्नु होला, ब्याकग्राउन्ड साउन्ड आइरहेछ है। हिजो हामीले यसको बारेमा गरेको थियौँ कसरी पढ्ने भनेर। क्वेसन सोध्यो ट्याकै मन म्युट, फेरि सोध्यो फेरि म्युट है। त्यो सोध्नुभन्दा अगाडि तपाईँले म्युट गर्नुपर्छ भन्ने सम्झिनु होला। ल अहिले प्र्याक्टिस पछि प्र्याक्टिस गर्दै जान प्र्याक्टिस गर्नु होला। ल भयो ओके। त ल सीको के सल्युसन 7को मैले मसँग सल्युसन पनि छ। अलि 2 मिनट 1 मिनट टाइम लाग्छ, तर सल्युसनमा ल सल्युसन पनि डिस्प्ले गरिदिन्छु र एक्सप्लेन पनि गरिदिन्छु। यदि त्यहाँ कन्फ्युजन छ भने तपाईँलाई म डिस्प्ले गरिदिन्छु है। ल एकैछिन, ल एकछिन मलाई एकछिन टाइम लाग्छ। बीबीएस बुक अलि मोटो बुक छ कि बीबीएसको, पुरै डिस्प्ले हुन एकछिन टाइम लिन्छ, एकैछिन घुमिरहेछ। त ल तपाईँहरूले यो 20वटा क्वेसन कम्प्लिट गर्नुभयो। आज हामी यो के अरे टाइम सिरिजलाई समापन गर्छौँ। एउटा इम्पोर्टेन्ट हाम्रो के छ, एउटा 2टा मेथड गऱ्यौँ। अर्को चाहिँ कहिलेकाहीँ सोधिने मेथड पनि हामी पढ्छौँ। त्यो सिम्पल एभरेज मेथड जुन धेरै सजिलो छ र त्यो पनि सोधिरहेको हुन्छ प्रायः है त। त्यो चाहिँ आज सल्युसन सुरु गर्छु। ल म अहिले यहाँनिर ल सेयर मैले गरेँ, एकैछिन सकिन्छ, आजै सकिन्छ।
यो यो च्याप्टरमा नि स्योर क्वेसन हो र सजिलो छ एउटै प्याटर्नको, त्यही भएर अलिकति सुरुमा अलिकति होल्ड गरेर जानुपर्छ र टाइम पनि म एक्सटेन्ड गर्छु। यो 1 घन्टा 45 मिनट पढेर भ्याइँदैन, हामीले 1.5 घन्टा पढ्छौँ र त्यसपछिको अर्को हप्तामा त 2-3 वटा च्याप्टर हामीले सकाइदिन्छौँ है। त्यही भएर अहिले सुरु भइरहेछ, सुरु छ नि, 2-3 वटा 4 वटा क्लास भयो र एकैचोटि कुदाउनु मिल्दैन। त्यही भएर भर्खर अब कमसेकम 1 हप्ता जाओस् नि सजिलो तरिकाले, त्यसपछि कतिको कम्फर्टेबल छ, अझै फास्ट अझै स्लो, त्यो डिसिजन गरेर 2 टाइम थप्ने हो कि 1.5 घन्टा मात्रले पुग्छ, यी कुराहरू अहिले 1 हप्ता पढिसकेपछि हामीले डिसिजन गर्ने। अहिले एकैछिन ल, अब मैले डिस्प्ले गरेको छु कोरिलेसन टाइम सिरिज बुकमा मैले सेयर ल तपाईँलाई सेयर गरिरहेको छु। अब टाइम सिरिज एनालाइसिस, टाइम सिरिज डिस्प्ले भइरहेछ। टाइम सिरिज एनालाइसिसमा एकैछिन, टु 2000 कतिमा सोधिएको हो? यो सल्युसन गरिसक्नु भएको छ, यो पनि गरिसक्नु भएको छ। यो त होइन नि, यो होइन। फिट स्ट्रेट लाइन ट्रेन्ड, यो पनि होइन, यो पनि होइन। कति तल गयो? यो पनि छैन। सबभन्दा तल चाहिँ बाटो, यही होइन? ल ल, यो हेर्नु त डाटा। पहिला त डाटा क्यालकुलेसन हामीले 2009 जुन लिने भनेको थियो, तपाईँले पनि 2009 नै लिनुभएको होला। ल हेर्नुहोस् त, क्यालकुलेसन मिलाएको छ कि छैन हेर्नुहोस् त। समेसन वाइ 202301, समेसन एक्स 0, समेसन एक्स वाइ 1777 र समेसन एक्स स्क्वायर 28, यो मिल्यो? हेर्नुहोस् त। ल अब तल गरौँ। ल त्यसपछि हेर्नुहोस् ए नम्बरमा, ए नम्बरको हेर्नुहोस्, ए नम्बरमा वाइ इक्वल टु ए प्लस बी एक्स यहाँ छ। त्यसपछि ए को भ्यालु यहाँ आयो, ए को भ्यालु कति छ? 328, 328.71 र बी को भ्यालु 63.46। हेर्नुहोस् त डिभाइड गर्दा यो अहिले अब हेर्नुहोस् त मिल्यो? करेक्सन गर्नुहोस्, अनि वाइटी को भ्यालु आयो, भयो। त्यसपछि बी नम्बरमा इस्टिमेट गर्न सोधेको छ, 2014 को इस्टिमेट गर्न सोधिएको छ। त 2014 को इस्टिमेट गर्दा 5 आयो, टी एक्सको भ्यालु 5 आउँछ यसरी राख्दा। यो त इस्टिमेसन गर्ने टेक्निक थाहा छ। ल त्यसपछि 5 आएपछि अर्को स्क्रिनसट गर्नुहोस् ल। ल हेर्नुहोस् त, यो आयो, यति आयो, भयो। सी को आन्सर बी विच इज पोजिटिभ, हेर्नुहोस् त, हेयर बी इज इक्वल टु 63.46 क्वेसन नम्बर सीमा। दिस सोज द्याट दिस फिगर सोज राइजिङ ट्रेन्ड, भयो, सक्यो, यति। ल अब हामी अर्को मेथड सल्युसन गर्न गइरहेको छु। स्टप गरिदिउँ सेयरिङ? ल भयो, ल ओके। ल अब ल हामीले कुन मेथड 20 वटा क्वेसन सल्भ भइसक्यो होइन, सजिलो छ र यो अलमोस्ट स्योर क्वेसन हो। तपाईँले यो टाइम सिरिज जान्नु आज सक्यो भने 10 मार्क 12 मार्क, 10 र 2 12 मार्क कम्तीमा त्यति सल्भ गर्न सकिन्छ। 19 20, अब 21
22 र 23 यो भेरी लङ क्वेसनमा सोधिने गरेको पाउँछौँ। भेरी लङ क्वेसन सोधिने गरेको छ। लङ क्वेसनमा सोध्ने गरेको छ। लङ क्वेसनमा सोधिन्छ है। अब हेर्नुहोस् त, यो दुईटा डाटा दिएको छ। 21 नम्बरको म एक्सप्लेन गरिदिन्छु। मानौँ तपाईँलाई यो यस्तै क्वेसन इक्जाममा आयो, 15 मार्कमा आयो भने कसरी गर्नुहुन्छ, किनभने 2072 मा सोधिएको छ। हेर्नुहोस् त अहिले यो क्वेसन नि अहिले हामीले 20 सम्म गरेको क्वेसन्सको सल्युसन भन्दा फरक तरिकाले गरिदिने, सेम त्यही तरिकाले गर्छौँ। तर यहाँ के भयो, यहाँनिर डाटा हेर्दा दुईटा तपाईँको क्वेसन तपाईँले पल्टाउनु भएको छ। क्वेसन छ नि तपाईँसँग, मैले एक्सप्लेन गरिरहेको छु। पहिला म सेयरै गरेर एक्सप्लेन गर्छु ल, अलि तपाईँले सजिलो हुन्छ। मैले क्वेसन सेयर गरेर एक्सप्लेन गर्छु। हेर्नुहोस् त, यो भएन सेयर, यो अर्कै आयो। हुन्छ, यहाँ कहाँ गयो, यहाँ छ ल। हेर्नुहोस् त, E1 को जुन भनिरहेको थिएँ नि, यो लङ क्वेसन 15-15 मार्क्समा सोधिएको छ। यहाँनिर के छ, अरू क्वेसनभन्दा यो क्वेसन केमा फरक छ, अरूमा एउटै डाटा हुन्थ्यो यसरी, इयर र भ्यालु, कम्पनी ए को भ्यालु यति मात्र हुन्थ्यो, हो कि नि, यति मात्र हुन्थ्यो। दुईटा छ, दुईटा कम्पनी छ भनेपछि दुईटा डाटा यस्तै यस्तै दुईटा क्वेसन सम्झेर गर्ने। बुझ्नुभयो नि, दुईटा क्वेसन जसरी एउटा। अब तपाईँले यहाँ क्यालकुलेसन के गर्नु छ, क्यालकुलेसन के गर्नु छ, एकछिन हेरौँ त क्वेसन पढौँ राम्ररी। के छ क्वेसन, द फलोइङ टेबल रिप्रेजेन्ट्स एनुअल ट्रेन्ड नेट प्रफिट। यो कम्पनी एबाट प्राप्त भएको प्रफिट हो र यो कम्पनी बीको प्रफिट हो। कुनको कहिलेको, 2001 देखि 2007 सम्मको प्रफिटको डाटा दिएको छ। ल हेर्नुहोस् त, टु डिफरेन्ट कम्पनी सिकिङ इन्भेस्टमेन्ट फर देयर डेभलपमेन्ट प्रोजेक्ट। ओके, इन विच कम्पनी वुड यु इन्भेस्ट मनी। कुन कम्पनीमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ। यो टाइम सिरिज एनालाइसिस पढेर अब स्टडी गरेर भन्नुहोस् कि तपाईँले इन्भेस्ट गर्नुपर्दा कम्पनी एमा इन्भेस्ट गर्नुहुन्छ कि कम्पनी बीमा इन्भेस्ट गर्नुहुन्छ। जस्टिफाई योर कन्क्लुजन बाई युजिङ नेसेसरी स्ट्याटिस्टिकल टुल। त्यसपछि त्यो कुरालाई कुन स्ट्याटिस्टिकल टुलबाट क्यालकुलेट गर्नु र स्ट्याटिस्टिकल टुलबाट प्रमाणित गर्नु, जस्टिफाई गर्नुहोस् है। त हामीले यो टाइम सिरिजको क्वेसन हो, टाइम सिरिज डाटा हो, त्यही भएर हामीले के गर्छौँ, दुइटैको बी क्यालकुलेट गर्छौँ। बी एउटा डाटाबाट एउटा डाटा लिन्छु, पहिला दिन्छु फर कम्पनी ए, म हिन्ट्स गरिदिन्छु ल, फर कम्पनी ए लिन्छौँ र त्यसै गरी इयर, कम्पनी ए को प्रफिट, ए को प्रफिट अफ ए, प्रफिट म्युट गर्नु होला, अनम्युट छ हेर्नुहोस्, आफ्नो चेक गर्नुहोस्, प्रफिट अफ ए वाई लिनु होला। त्यसपछि इयर पछि कसरी क्यालकुलेट गर्ने गरेको थियो, के चाहिन्छ अरे यसमा, टी भयो नि त, टी पछि यक्स चाहिन्छ। यहाँ अड छ कि इभेन, एकचोटि हेर्नुहोस् त, 1 2 3 4 5 6 7 अड छ, झन् सजिलो भयो। यक्स इक्वल्स टु लिनु होला, यो यक्सको भ्यालु नि दुइटै डाटाको लागि कमन नै हुन्छ। तपाईँ त यसरी यक्स लिनु होला, यक्स लिइसकेपछि यक्स भनेको टी माइनस बिचमा कुन छ 2004 लिनु होला र यहाँ यक्स वाई एक्स स्क्वायर। एउटा कम्पनीको यसरी क्यालकुलेट गरेर यसमा अरू थोक केही क्यालकुलेसन नगर्नुहोस्। यहाँनिर के को आधारमा डिसाइड गर्नुहुन्छ तपाईँले, बी को आधारमा। बीले के दिन्छ, एनुअल ग्रोथ रेट। त एउटा कम्पनी ए को बी क्यालकुलेसन गर्नुहुन्छ एउटा डाटाबाट, सेम बी को फर्मुला त तपाईँलाई थाहा छ नि, के अरे सम अफ एक्स वाई बाई सम अफ एक्स स्क्वायर। बस यति मात्र क्यालकुलेसन गर्नु, एक्स स्क्वायरको टोटल र एक्स वाईको टोटल एक्स स्क्वायर गरिदिनुहोस्, भयो। फेरि कम्पनी बीको लागि पनि तपाईँले यस्तै टेबल तयार पार्नुहोस् र यसरी टेबल तयार पारेर फेरि अर्को बीको क्यालकुलेसन, कम्पनी बीको लागि बी क्यालकुलेसन गर्नु, त्यहाँ पनि फर्मुला यही नै प्रयोग गर्नुपर्ने हुन्छ। र यो दुईटा भ्यालु आयो, हामीलाई थाहा छ यो बीले के दिन्छ भन्नुहोस् त, बीले के दिन्छ, बीले दिन्छ एनुअल ग्रोथ रेट अथवा एनुअल रेट अफ चेन्ज। बीको भ्यालु पोजिटिभ आए ग्रोथ रेट, बीको भ्यालु नेगेटिभ भयो नेगेटिभ भयो डिक्लाइन रेट, डिक्रिज रेट है त। अब कसको बीको भ्यालु बढी छ, कसको प्रफिटको ग्रोथ रेट धेरै राम्रो छ, एनुअल प्रफिट कसको धेरै राम्रो छ, बीले त एनुअल रेट अफ एनुअल इन्क्रिज इन प्रफिट दिन्छ। त एनुअल इन्क्रिज इन प्रफिट कुन चाहिँ कम्पनीको राम्रो छ, हो त्यही कम्पनीमा इन्भेस्ट गर्छौँ। त अब मानौँ कम्पनी ए को केही हो,
हो बिए त हामीले जुन कम्पनीको एनुअल ग्रोथ रेट प्रफिट धेरै राम्रो छ त्यसमा इन्भेस्ट गर्छौँ नि, किन भविष्यमा हामीलाई धेरै प्रफिट हुनेवाला छ। एउटा कम्पनीभन्दा अर्को कम्पनीमा बढी प्रफिट, जस्तै यस्तो सिचुएसन आयो भने यस्तो सिचुएसन आयो भने कम्पनी बी र कम्पनी ए र बीमा मानौँ बीको बढी भयो एकछिनको लागि, त हामीले कुनमा इन्भेस्ट गर्छौँ? बीमा इन्भेस्ट, कम्पनी बीमा किनभने एनुअल यसो रिजन लेख्नु, जस्टिफाई योर आन्सर पनि सोधेको छ, रिजन लेख्न भनेको छ। त रिजनमा हामी के भन्छौँ? ओके एनुअल रेट अफ चेन्ज, एनुअल ग्रोथ दुइटै पोजिटिभ आयो भने एनुअल ग्रोथ रेट अफ प्रफिट अफ कम्पनी बी इज मोर देन एनुअल ग्रोथ रेट अफ कम्पनी ए, त्यही भएर मैले त्यसमा इन्भेस्ट गर्छु, सो वी हेभ टु इन्भेस्ट इन दिस कम्पनी भनेर लेखिदिनु होला। तर यहाँ 2 पटक काम गर्नुपर्ने हुन्छ, यति मात्र। इक्वेसन आवश्यक छैन। इक्वेसन अब जस्तै हामीले इक्वेसनमा सब्स्टिट्युट गर्थ्यौँ नि, ए र बी, त्यति गर्नु पर्दैन। बी र बीको भ्यालु क्यालकुलेसन गरेर डिसिजन गरिदिने। त यो 2072 मा सोधेको छ। बुझ्नुभयो? त यस्तो क्वेसनहरू पनि रिलेटेड त्यही पुरानै तरिकाको छ, खालि 2 पटक गर्नुपर्ने हुन्छ टेबल, त्यति मात्र हो। त 15 मार्क छ, 15 मार्कको लागि त तपाईँले टाइम पनि दिएको हुन्छ प्रशस्तै। सेम त्यसै गरी 22 को पनि त्यस्तै छ। यो जुन 22 को बारेमा म एउटा थप कुरा के भन्छु, बाँकी त सबै तपाईँले 21 जस्तै छ। 22 मा थप कुरा के भन्छु, तपाईँको एउटा 2टा कुरा म थप भन्छु। एउटा कुरा त डाटा 2054 र 55 लाई के लेख्नुहुन्छ भन्नुहोस् त रेकर्ड गर्दा? यहाँ रेकर्ड गर्दा इयरमा कति लेख्नुहुन्छ? 2054 2054 नै लेखिदिनु होला, हो सिम्पल। 2055 2056 नै लेखिदिनु होला, 62 नै लेखिदिनु होला, हो। पहिलो जानकारी हो, नयाँ कुरा, किनभने अरूभन्दा फरक यो छ। दोस्रो कुरो, यो अड छ कि इभेन? 1 2 3 4 5 6 7 8 9 अड छ भनेपछि सेम तरिका पुरानै भयो। ल अब अर्को थप यसमा हेर्नुहोस् त, थप अर्को कुरा म के भन्छु, त्यही बी त यहाँ पनि क्यालकुलेसन गर्नु पर्यो। यसै गरी 2टा डाटाको बी क्यालकुलेसन गर्नु। यो 67 मा सोधेको छ। रेगुलर यो लङ क्वेसन, भेरी लङ क्वेसनमा सोधिँदैन। 15 मार्क्समा जहिले नि सधैँ सोधिँदैन। कहिलेकाहीँ हेर्नुहोस् न 2072 67 होइन त्यसरी सोधिएको हो। ल अब हेर्नुहोस् त, रिभेल्स एनुअल प्रफिट डिफरेन्ट। एकैछिन है, एकजना स्टुडेन्टले कल गरिरहेको छ। भयो नि त? यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ। अनि ल त्यसपछि यो पनि यसमा अझै के छ भन्दाखेरि, हो यही 2टा क्यालकुलेट गर्दा पनि भयो। सजेस्ट योर क्लाइन्ट इन्भेस्ट इन, सपोर्ट योर एडभाइस विथ स्ट्याटिकल इन्फर्मेसन, सेम त्यस्तै छ। यसमा पनि फरक छैन। यसै गरी 2 र तेस्रो क्वेसन पनि सेम त्यस्तै नै होला। तेस्रो क्वेसन पनि ठिक त्यस्तै छ। तेस्रो क्वेसन मा सेल्स इन्डोभियर यो दिएको छ। यो 2055 को छ, यो नगर्नु होला, धेरै पुरानो छ र धेरै लेन्दी छ। यसमा कोरिलेसन रिग्रेसनहरू सबै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ क्वेसन हटाउनु होला, यो चाहिँ नगर्नु। हजुर भन्नुहोस् त। ल त अब ल भयो होइन? भन्नुहोस् त। 20 मार्क्समा यो सोधिने सम्भावना कम छ। 2टा क्वेसन छ नि, त्यसमा तेस्रो नगर्नु होला। तेस्रो जुन 2055 सालमा सोधेको छ नि, पहिला चाहिँ 20 मार्कमा सोधिन्थ्यो, अहिले 15 मार्कमा छ। त त्यो 2टा क्वेसन जुन छ नि, बीबीको क्यालकुलेसन गर्ने, यो क्यालकुलेसन गर्न सक्नुहुन्न तपाईँहरू? यो त्यही भएर मलाई छोडिदिएको। 2टा डाटा छ, बी क्यालकुलेसन गर्ने, 2टा डाटा छ, बी मात्र क्यालकुलेसन गर्ने, र 2टीको तुलना गर्ने भयो। यति गरेर चाहिँ पुगिहाल्यो। एकचोटि ट्राई गर्नुहोस् न, किनभने तपाईँले धेरै किनभने त्योभन्दा अलिकति पनि कतै फरक छैन, बरु थोरै अलिक कमै भएको छ। जुन हामीले फिट स्ट्रेट लाइन लेख्छौँ त्यो लेख्नु परेन। हजुर परेन, पर्दैन। अब मैले एकजना स्टुडेन्ट्सलाई अब कसरी भन्नु, जोइन हुँदैन भन्छ, अब मैले के गर्नु, तपाईँहरू त्यतिकै जोइन हुनुभएको छ, अब के बिग्रेको होला। अब ल खै कसरी जोइन गर्ने भनेर त्यो मलाई पनि थाहा हुँदैन। अब जोइन यहाँ आएपछि एक्सेप्ट गर्ने सबै 28 27 जना यहीँ छौँ।
ल अब आज अर्को गरौँ ल। धेरै सजिलो छ यो। अब यो चाहिँ सर यो चाहिँ सिम्पल एभरेज मेथड हो। अब चाहिँ अब होइन, यो त पुरानै हिजै पढिसकेको, हिजै अस्ति पढेको लिस्ट स्क्वायर मेथड हो नि, जुन हामीले 1 2 कति नम्बर 2 देखि 20 जुन हिजो प्र्याक्टिस गर्न भनेको थिएँ नि, त्यसकै रिलेटेड हो नि त यो, होइन र? हजुर त्यही हो। भएर यो सजिलो छ। ल अब हामी अर्को सर ए को मिनिङ के हो सर? ए को मिनिङ आवश्यक पर्दैन। ए भनेको पनि म भनिदिन्छु, तर त्यो दिमागमा राखिराखे मात्र हो, त्यो प्रयोग गरिँदैन। अहिलेसम्म सोधेको छैन, नसोधिन्छ। ए को मिनिङ हो, जस्तै हामीले त्यही पनि म भनिदिन्छु। टी इक्वल्स टु एक्स इक्वल्स टु, मानौँ सपोज गरौँ एक्स इक्वल्स टु टी माइनस 2012 लेखेँ मैले है, र ए को भ्यालु आयो 120, सपोज गरौँ है। 120 भनेको 2012 को इस्टिमेटेड सेल, मानौँ सेल्स हो भने सेल्स, अरू के को डाटा हो, वाइ के को डाटा हो, त 2012 को यो इस्टिमेटेड सेल हो। अथवा प्रफिट, वाइ प्रफिट छ भने 2012 को प्रफिट हो यो, भनेको ओरिजिन इयरको वाइको भ्यालु हो यो। ल याद राख्नु, ओरिजिन इयरको वाइको इस्टिमेटेड, फेरि एक्चुअल होइन, इस्टिमेटेड वाइको भ्यालु हो, जुन ओरिजिन छानेको हुन्छ नि त्यसकै। बुझ्नुभयो? तर यो कुरो अहिलेसम्म मेन्सन गरेको हुँदैन, बुकमा पनि लेखेको छैन केही कुरा, त्यही भएर यसमा मैले नभनेको। किनभने एक्जामिनेसन प्याटर्नबाट पढिरहेको छौँ, कन्सेप्ट भन्दा नि एक्जामिनेसनमा कसरी सल्भ गर्ने, एक्जाममा कसरी पास हुने, त्यही भएर जे चाहिन्छ त्यति मात्र भन्छौँ है त। ल अब हेर्नुहोस् त, त्यसपछि आज हामी पढ्न गइरहेछौँ अर्को लिस्ट स्क्वायर। 4वटा मेथड हामीले सुरुमै तोकेको थियौँ नि, कुन कुन मेथड पढ्ने भनेर। एउटा मुभिङ एभरेज मेथड, 2टा क्वेसन मात्र छ, त्यति धेरै सोधिएको छैन, र त्यो पनि कभर गऱ्यौँ। 2टा क्वेसन प्र्याक्टिस गर्नु भयो होला। लिस्ट स्क्वायर मेथड अति धेरै इम्पोर्टेन्ट, यो अलमोस्ट एक्जाममा आउँछ, 10 मार्क आउँछ है। र अर्को सेकेन्ड इम्पोर्टेन्ट, लिस्ट स्क्वायर पछिको महत्त्वपूर्ण सिम्पल एभरेज मेथड छ, सिजनल भेरिएसन मेजर गर्ने। बुझ्नुभयो? त यो लिस्ट स्क्वायर मेथड कहिलेकाहीँ मिस गर्यो भने सिम्पल एभरेजको चान्स बन्छ, र यो धेरै नै सजिलो छ। एउटा मात्र अहिले जाने भने त्यो सबै कभर गर्न सक्नुहुन्छ। त सिम्पल एभरेज मेथड, सिजनल मेथड सब भन्नुहोस् त। मुभिङ एभरेज त हाम्रो छुट्यो त। छुटेको छैन, तपाईँले मैले भिडियो क्लास 1 ग्रुपमा पठाइदिएको छु नि, त्यो हेर्नुहोस् न, थोरै आधी घन्टा 15-20 मिनटको क्लास हो त्यो। भिडियो क्लास 1 टाइम सिरिज क्लास 1 भनेर पठाएको छु, ग्रुपमा हुनुहुन्छ? ग्रुपमा हुनुहुन्छ? भाइबर ग्रुपमा छु त। हो, त्यो भाइबर ग्रुपमा मैले हजुर। भिडियो क्लास 1 भनेर एउटा लिङ्क पठाएको छु। भिडियो क्लास 2, 1 र 2 पठाइसकेको छु। हो, भिडियो क्लास 1 मा हेर्नुहोस् त एकचोटि, आज गएर हेर्नु होला ल। र भिडियो क्लास 2 पनि छुटेको छ भने त्यहीँ छ, तपाईँ सरसर्ती हेर्न सक्नुहुन्छ, त्यहाँ रिभाइज गरेर जति पटक पनि रिभाइज गर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस् त, हुन्छ? ल, छुटेको छैन। ल अब मेथड्स अफ, अहिले सिजनल भेरिएसन, मेथड्स अफ मेजरिङ सिजनल भेरिएसन। अब सिजनल भेरिएसन मेजर गर्ने मेथड पढ्न गइरहेको छौँ। अहिलेसम्म ट्रेन्ड मेजर गर्ने मेथड पढ्यौँ, 2वटा मेथड पढ्छौँ। यो सुरुमै क्लास फर्स्टमै मैले भनिसकेको थिएँ, यो कुरो फेरि रिपिट गरौँ। 2टा मेथड कुन कुनको? एउटा चाहिँ सिम्पल एभरेज मेथड, 2टा मेथड छ, र फर्स्ट मेथड हामीले के भन्छौँ? सिम्पल एभरेज मेथड। पहिलो मेथड कुन हो त? सिम्पल। म्युट गरौँ है, लुमना तिम्रो जोइन भयो? कसरी जोइन भयो? त्यो इन्टरनेट स्लोले गर्दा पनि हुन्छ त्यो। तिम्रो आवाज पनि क्लियर आइरहेको छैन। हो, ल ल अब हेरौँ, यसमा 2टा मेथड पढ्छौँ। 2टा मेथड मध्ये यो सिम्पल एभरेज मेथड, सिम्पल एभरेज मेथड, यो सिम्पल एभरेज मेथड, र अर्को छ रेसियो टु मुभिङ एभरेज मेथड, रेसियो टु मुभिङ एभरेज मेथड। यो 2टै मध्ये तपाईँले सोध्नुहुन्छ कुन महत्त्वपूर्ण? यो 2टै मध्ये, हुन त टाइम सिरिजमै सबभन्दा महत्त्वपूर्ण त बेस्ट त भइगयो लिस्ट स्क्वायर, त्यसपछिको यो पनि यसको क्वेसन्सको सङ्ख्या, तपाईँले जुन मैले क्वेसन पठाएको छु त्यसबाट तपाईँले अर्क लगाउन सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ कि कुन धेरै सोधिएको छ। धेरै क्वेसन जसको छ, बुझ्नुहोस् त्यो धेरै सोधिएको छ। त सिम्पल एभरेज पनि इम्पोर्टेन्ट छ।
त अहिले हामी पढ्न गइरहेका छौँ सिम्पल एभरेज मेथड। ल फर्स्टमा यो फर्स्ट हो सेकेन्ड। फर्स्टमा अहिले पढ्न गइरहेको छौँ हामी। अहिले एकैछिन। सिम्पल एभरेज मेथड पढ्न गइरहेछौँ। सिम्पल एभरेज मेथडमा धेरै फर्मुला त्यतिको छैन, केही छैन फर्मुला है। एउटा मेथड सल्युसन गरौँ, त्यसपछि हेरौँ त सबै सल्युसन त्यसपछि भएको जम्मै क्वेसनहरू सल्युसन गर्न सकिन्छ कि सकिँदैन। एउटा क्वेसन इक्जाम्पल स्वरूप सल्युसनै गरौँ डाइरेक्ट। त म यहाँ क्वेसन सेयर गर्छु तपाईँहरूलाई। सिम्पल एभरेज मेथडको कुन कुन क्वेसन हो एकैछिन। 25 यहाँ हेर्नुहोस् 25 देखि सुरु भइरहेछ, 24 देखि क्वेसन नम्बर 24 देखि सिम्पल एभरेज मेथडको क्वेसन सुरु भइरहेछ र फर्स्टमा म डिस्प्ले गर्छु कुन कुन यो सिम्पल एभरेज मेथडमा आधारित क्वेसनहरू हुन् त्यो तपाईँहरूले याद गर्नुहोला। 24 टिक गर्नुहोस् सिम्पल एभरेज मेथडबाट। 25 26 त्यसपछि क्वेसन नम्बर 27 28 29 त्यसपछि क्वेसन नम्बर सिम्पल एभरेज मेथडको 30 पनि छ, 30 पनि, 31 पनि सिम्पल एभरेज मेथडकै छ। 31 पछि तपाईँको यो 2063 मा सोधिएको छ, 32 पनि छ, अनि त्यसपछि 33 पनि हो यो है। 33 पछि 34 पनि हो। ल यहाँसम्म तपाईँको सिम्पल 34 सम्म सिम्पल एभरेज मेथड हो है। 34 सम्म छ सिम्पल एभरेज मेथडको। अघि हामीले हजुर माथिपट्टि क्वेसनमै लेखा हुन्छ नि हैन सिम्पल एभरेज मेथड भनेर। त्यो कुरा पहिला मैले भनिदिएको यो तपाईँको क्वेसन जुन मैले पठाएँ नि त्यो सिम्पल एभरेज मेथडको आज जुन यो सल्युसन गर्छौँ त्यसको तपाईँको कतिसम्म 30 मैले कति भनेको थिएँ 34 कि कति भनेको थिएँ? 34 कति नम्बरदेखि अघि मैले कति 24 देखि 34 अर्थात् 10 वटा क्वेसन लगातार तपाईँले सिम्पल एभरेजको प्र्याक्टिस गर्न पाउनुहुन्छ। अब हामी एउटा धेरै क्वेसन भएको कुनै एउटा चुज गर्दैछौँ सल्युसनको लागि। यो तपाईँले कुन चुज गर्नुहोस्। यो 2000 हुन त पुरानो क्वेसन हो तर यो 2054 को मा सोधिएको क्वेसन यो चुज गर्दैछौँ। ल यो चुज गर्दैछु। यसमा दुईटा क्वेसन छ नि, एउटा क्वेसन सबैमा छ, यो थप क्वेसन बीमा अरू क्वेसनमा छैन। त्यही भएर म यो चुज गर्छु र यसको सल्युसन गरौँ र यसरी सबै सल्युसन गर्न सकिन्छ जसरी यो हामी 27 को गर्छौँ। हुन्छ? ल त क्वेसन नम्बर अहिले हामीले सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 27 जुन चाहिँ 2054 मा सोधिएको छ। ल सल्युसन गरौँ। यो मेथड भनेर कसरी थाहा पाउने? यहाँ लेखेको छ नि, हेर्नुहोस् त लेखेको छ नि। अब सबैमा सिम्पल एभरेज मेथड भनेर हेर्नुहोस्। यस्तो मेजर सिजनल अहिले के पढिरहेको छौँ सबभन्दा पहिला यसरी हेर्नु होला। यदि सोधेको छ सिजनल मेजर अफ सिजनल इन्डिसिज अथवा सिजनलको कुरा गर्यो भने यही मेथड प्रयोग गर्नु होला है। सिजनलको हेर्नुहोस् त परेको सिजनल इन्डेक्स यहाँ हेर्नुहोस् त लेखेको छ कि सिजनल इन्डेक्स। अर्को पनि माथि क्वेसन हेर्नुहोस्। यो त मैले यसको देखाएँ। हरेक क्वेसनमा हेर्नुहोस् त सिजनल 24 मा हेर्नु त सिजनल इन्डेक्स। 25 मा पनि युजिङ सिजनल एभरेज सिम्पल एभरेज मेथड यहाँ मेथडै तोकिसकिएको छ है। यसै गरी सिजनल इन्डेक्स हो कि नै? ल पक्कै पनि त्यो लेखिएकै हुन्छ कहीँ न कहीँ। हेर्नु सिजनल इन्डेक्स। अब बुझ्नुभयो? अब आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्वेसन। हेर्नुहोस् त 28 नम्बरमा पनि सिजनल भेरिएसन र सिजन यसरी इयर र सिजन दिएको पक्कै पनि सिजन दिएको हुन्छ, अरू क्वेसनै हुँदैन यस्तो। ल यसरी चिन्न सकिन्छ। अब हामी अहिले क्वेसन नम्बर कुन सिलेक्सन गरेको थियौँ? क्वेसन नम्बर यो 27 को 2054 मा सोधिएको क्वेसन हो, त्यसको सल्युसन गर्दैछौँ। हेर्नुहोस् एकैछिनमा हामीले सल्युसन गरिदिन्छु, यो धेरै टाइम पनि लाग्दैन र यो सोध्यो भने 10 मार्क्सको होइन। अब यो ए र बी गरेर सोद्धा 10 मार्कको नभए यो 5 मार्कको प्राइज सोधिरहेको हुन्छ है। 27 को क्वेसन नम्बर 27 सल्युसन टियु कति बेला कहिलेको टियु 2054 क्वेसन नम्बर
5 मा सोधिएको हो। तपाईँले पढ्दा म फेरि एउटा तपाईँलाई एडभाइस दिन्छु। तपाईँले पढ्दा एक्जाम टाइममा नि आत्तिनु हुँदैन। पास सबभन्दा पहिला पास एटेम्प्ट गर्नुहोस्। पासको लागि धेरै मार्क्स आवश्यक पर्दैन, 40 मार्क मात्र चाहियो, धेरै मार्क पर्दैन। त 10, 10, 10, 10 भनेपछि 4 वटा क्वेसन 12, 12 भन्नु 12, 12, 12, 12 2 मार्क्स मानौँ, यताउति राखौँ। त 4 वटा क्वेसन मात्र सल्भ गर्नुभयो भने पास। र 4 को 4 करेक्ट गरेर आउँछु भनेर जानुहोस्, सोचेर जानुहोस्। जस्तै टाइम सिरिज पढ्नुभयो, 10 को 10 मलाई आयो, अब योभन्दा मिसै हुँदैन, त्यो हिसाबले जानुहोस्। त पहिला चाहिँ त्यो कभर गर्नुहोस्। त्यसपछि मार्क 4 वटा क्वेसन कभर गरिसकेपछि त्यसपछि स्कोर गर्ने, त्योभन्दा बढीको स्कोर गर्ने। त अहिले यसरी काउन्ट गरेर जाउँ। टाइम सिरिजमा अब चाहिँ नछुट्ने, हाम्रो क्वेसन आउँदा हामी सबै कभर गर्न सक्छौँ। 10 मार्क 12 मार्क त स्योर आउँछ भनेर कन्फिडेन्सले प्रिपरेसन गर्नुहोस् तपाईँले, है। र यसरी प्रिपरेसन गर्दै जाँदा तपाईँले थाहै पाउनुहुन्न, सबै कोर्स कम्प्लिट भइदिन्छ 1 महिनामा। अब यसपछि सल्युसन हेर्नुहोस् त, यो क्याल्कुलेसन टेबल सेम टु सेम कपी गर्नुहोस् त। क्याल्कुलेसन टेबल के छ, 19, 88, 19, 89, 19, 90, 1991, 1992। त्यस पछाडि छ स्प्रिङ सिजनमा कति छ, यो डाटा कलेक्टेड ड्युटी इट हेज स्टेटेड। ओके, होम बिल्डरको डाटा छ है, रिलेबल होम बिल्डर कलेक्टेड डाटा, रिलेबल होम बिल्डरको डाटा छ। होम बिल्डरले यसरी घर बनाएका छन् भन्ने डाटा होला। होम ल स्प्रिङ सिजनमा होम बिल्डरले कतिवटा घर बनाएको छ, स्प्रिङ मैले लेखेँ, यहाँ देखिन्छ कि देखिँदैन, स्प्रिङ सिजन सानो अक्षरले लेखिदिएँ, 8, 9, 10, 10, 11 यो स्प्रिङ सिजनको डाटा हो यो। त्यस पछाडि समर सिजनको डाटा 10, 10, 11, 12, 13 समर सिजन। त्यसपछि समर सिजन पछि अर्को छ फल सिजन। फल सिजन भनेको मनसुन, 7, 7, 7, 8 र 9। फल सिजन पछि अर्को कुन छ, विन्टर सिजनमा 5, 6, 6, 7, 8। ल अब एउटा म यसमा आइडिया के क्याल्कुलेसन गर्दैछु त्यो ध्यान रहोस्। के क्याल्कुलेसन गर्दैछौँ, सिजनल भेरिएसन, सिजनल इन्डेक्स। त सिजनल इन्डेक्स क्याल्कुलेसन गर्दैछौँ त एउटा सिजनको एउटा रिजल्ट, अर्को सिजनको अर्को रिजल्ट, र तिनीहरूको छुट्टा छुट्टै इन्डेक्स हुन्छ। इयरको होइन, यताबाट यतातिर हिसाब नगर्ने, कतातिर गर्ने, हामीले हिसाब गर्दा तल सिजन वाइज, सिजनको एउटा सिजनल इन्डेक्समा सिजनको एउटा हिसाब आउनुपर्छ, रिजल्ट आउनुपर्छ। अब हेर्नुहोस्, यसमा अलिकति अगाडि टेबल गरिदिनुहोस्। र अब मलाई यो भन्नुहोस् त, सिजनल टोटल कति छ यो भन्नुहोस् सबैको। त्यसपछि एभरेज भन्नुहोस्, एभरेज एक्सआई बार भन्नुहोस्। त्यसपछि हामीले एसआई लेखिदिन्छौँ फाइनली। यो यति टेबल भ्याइन्छ, यति टेबल कम्प्लिट हुन्छ। अब फर्स्टमा मलाई भन्नुहोस् टोटल कति, र एभरेज गर्नुपर्दा 1, 2, 3, 4, 5 ले डिभाइड गरेर यहाँ लेखिदिनुहोस्। टोटल भन्नुहोस् त, 10 र 10, 20, 20, 40, 48, 48 लाई 1, 2, 3, 4, 5 ले डिभाइड गर्नुहोस् त 9.6 भयो। बुझ्नुभयो, 5 ले डिभाइड गर्नु होला। सेकेन्डको भन्नुहोस् त, सेकेन्डमा कति छ, 50, यसको टोटल भयो 56 र डिभाइड बाई 1, 2, 3, 4, 5 जतिवटा डाटा दिएको छ 5 ले डिभाइड गर्छौँ त 2 कति 11.2 यो कति भयो, 7, 7 5 35 र 3 35 र 3 38 38 हो यो, 38 डिभाइड बाई 5 डिभाइड बाई 5 6 7.6। यसै गरी यसको टोटल 32 डिभाइड बाई 5 6.4 6.4। हेर्नुहोस् त, सबै एभरेज त सजिलो तरिकाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब यहाँ के गर्नुहोस्, एभरेज लेख्नुहोस्। हेयर x1 बार कति आयो त, x1 बारको भ्यालु छ 9.6,
x2 बारको भ्यालु कति क्याल्कुलेट गऱ्यौँ 11.2, x3 बार कति क्याल्कुलेट गरेको छौँ 7.6 र x4 बार कति क्याल्कुलेट गरेको छौँ 6.4। यो चारवटा भ्यालु क्याल्कुलेट गऱ्यौँ। अब फेरि यो चारवटा जुन एभरेज आयो नि त्यसको पनि एभरेज। अब के गर्न गइरहेको छौँ हामीले एभरेज अफ एभरेजेज x बार त सबै जति पनि एभरेज छ सबैलाई एड गर्नुहोस्। जति पनि एभरेज छ x1 प्लस x2 बार प्लस x3 बार सबैको रिजल्टलाई एड गर्नुहोस् र कतिवटा एभरेज छ 1 2 3 4वटा छ त्यही भएर 4ले भाग। यहाँनिर 12वटा डाटा भएको भए 12वटा एभरेज भएको 12ले डिभाइड गर्थ्यौँ। त जतिवटा डाटा छ त्यतिले डिभाइड गर्नुहोस्। कति भयो 9.6 प्लस 11.2 प्लस 7.6 प्लस 6.4 अपॉन 4। ल भन्नुहोस् त फाइनल रिजल्ट कति आयो एभरेज अफ एभरेजेज 8.7 आउँछ सर। 8.7 आयो एभरेज अफ एभरेजेज हो कि नै 4 ले डिभाइड गर्नुभयो। ल गुड। ल एभरेज अफ एभरेज एक्स यो भयो एभरेज अफ एभरेज। हरेक क्वेसनमा यसै गरी गर्नु होला। हेर्नुहोस् त अहिलेसम्म त सजिलो छ। हामीले के गर्यौँ फेरि रिपिट गर्छु टोटल गर्यौँ टोटल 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 कसको टोटल फेरि इयर वाइज टोटल है नझुकिनुलाई। कहिलेकाहीँ के गरिदिन्छ हेर्नुहोस् विद्यार्थीले झुक्याउनलाई यो स्प्रिङ यता लेखिदिन्छ स्प्रिङ समर फल विन्टर यता लेखिदिन्छ इयर चाहिँ माथि लेखिदिन्छ। त तपाईँले त्यो इयरलाई टोटल नगर्नु होला। जतातिर स्प्रिङ लेखाएको छ नि त्यो स्प्रिङको टोटल एभरेज यतातिर यता टोटल यहाँ स्प्रिङ भएको भए स्प्रिङको टोटल एभरेज गर्नु होला। समरको टोटल एभरेज गर्नु होला। फलको टोटल एभरेज भनेको जतातिर स्प्रिङ छ त्यतैतिर हिसाब गरिदिनु होला। यता माथि थियो तल हिसाब भयो यता लेफ्टतिर भएको भए राइटतिर हिसाब गरिदिन्थ्यो। यता एभरेज यता बुझ्नुभयो यो कुराहरू। यो चाहिँ यहाँनिर बाटो भन्नु होला तपाईँहरूले झुक्याउन सक्छ। त्यही भएर यो स्प्रिङ छ सिजन वाइज हामी हिसाब गर्दैछौँ यो कुरा सधैँ सम्झिनु होला। अब यति आइसकेपछि अब हेर्नुहोस् यो कोठा खाली छ यसको आन्सर यही सोधेको छ। नम्बर एमा सिजनल इन्डिसेस एसआई भनेको सिजनल इन्डेक्स र यही सोधिएको छ। अब यसको हिसाब गरौँ। हेर्नुहोस् मेट्दियो पुरै उताको मेट्दिन। ल भयो। अब नम्बर एमा नम्बर 1 ए हो कि 1 हो हेर्नुहोस् त नम्बर क्वेसन नम्बर एमा। ल हेर्नुहोस् क्वेसन नम्बर एमा सिजनल इन्डेक्स क्याल्कुलेसन गर्न भनेको छ। त सबभन्दा पहिला स्प्रिङ छ स्प्रिङ सिजनको क्वेसन सोधिएको छ। त सिजनल इन्डेक्स स्प्रिङ त सिजनल इन्डेक्स फर क्वेसन के सोधिएको छ क्याल्कुलेट सिजनल इन्डेक्स फर इच क्वार्टर। त फर्स्टमा हामीले लेख्छौँ यहाँ ए नम्बरमा सिजनल इन्डेक्स फर स्प्रिङ हैन फर्स्टमा त स्प्रिङ छ स्प्रिङ इक्वल्स टु ल हेर्नुहोस् कसरी क्याल्कुलेट गर्ने हेर्नुहोस् सधैँ x1 बार अपन x बार इन्टु 100 x1 बार अपन x बार इन्टु 100 बस यति हो। x1 बारको भ्यालु कति छ यहाँ 9.6 त 9.6 अपन x बार भनेको यो 8.7 इन्टु 100। ल यसको आन्सर भन्नुहोस् त 110.34 आयो। हेर्नुहोस् ल एको एउटा त आयो। यसै सेम तरिकाले सिजनल इन्डेक्स फर अर्को के त समर सिजनल इन्डेक्स फर समर। ल अब यसै गरी फर्मुला लेख्नुहोस् क्याल्कुलेसन गर्नुहोस् यति मेट्दिन्छु ल। अब सिजनल इन्डेक्स फर समर अब के लेख्नुहुन्छ फर्मुला अब तपाईँले बुझ्न सक्नुहुन्छ के भन्नुहोस् त x2 बार अपन x बार इन्टु 100। ल x2 बारको भ्यालु कति क्याल्कुलेट गरेको थियौँ अघि भन्नुहोस् त 11.2 हो 11.2 अपन 8.7 इन्टु 100। ल हिसाब क्याल्कुलेट गर्नुहोस् त कति आउँछ 128.74 हो कि नै 128.74 है त। ल अब सिजनल इन्डेक्स फर
अर्को के छ सिजनल इन्डेक्स फर अर्को Fall. कुन सिजन फल सिजन है त सिजनल इन्डेक्स फर फल सिजन यसको फर्मुला भन्न सक्नुहुन्छ x3 बार डिभाइड बाई x बार इन्टु 100 र यसको भ्यालु कति छ x3 बारको भ्यालु कति छ त्यहाँनिर हेर्नुहोस् त 7.6. 7.6 अपन 8.7 टाइम्स 100 ल अब भन्नुहोस् त 87.36. 87.336 36. यसै गरी सिजनल इन्डेक्स फर अब लास्टमा कुन छ Winter. विन्टर त यसै गरी x4 अपन x बार इन्टु 100 यसको भ्याल्यु 6.4 upon 8.7 into 100 73.56 भयो ल अब जुन टेबलमा खाली ठाउँ थियो नि त्यहाँ यो भ्यालु भर्नुहोस् त यो भरिदिनुहोस् यो फिलअप गरिदिनुहोस् स्प्रिङको तल 110.34 समरको तल सिजनल इन्डेक्समा यो लेखिदिनुहोस् फलको तल यो लेखिदिनुहोस् र विन्टरको तल जुन हामीले ब्ल्याङ्क कोठा खाली छोडेको थियो नि सबभन्दा लास्ट कलम लास्ट रो त्यसमा चाहिँ सब्स्टिट्युट गर्नु हजुर एस भनेको सिजनल इन्डेक्स त हो नि एसआई त हो नि यो हैन र त्यहाँ छोडेको ठाउँमा यो चारवटा आन्सर सब्स्टिट्युट गरिदिनुहोस् भयो यही ए नम्बरको यही आन्सर भयो तपाईँको यति काम गर्नु छ हेर्नुहोस् सिजनल इन्डेक्स भयो ल बी नम्बरमा जुन थप क्वेसन छ नि यो 2055मा सोधिएको क्वेसन यो बीको अहिलेसम्म सोधिएको रिपिट गरेको छैन है कहिलेकाहीँ सोधिन पनि सक्छ त्यही भएर मैले यो चुज गरेको यतिसम्म कमन छ हरेक क्वेसनमा यतिसम्म गर्नुपर्ने छ यतिसम्म गऱ्यो भने 5 मार्कको सोधिएको छ यतिसम्ममा अब तपाईँको बी नम्बरमा के भनिएको छ कम्पनी वर्किङ क्यापिटल निड डाइरेक्टली रिलेटेड टु नम्बर अफ स्टार्ट यो जुन स्टेटमेन्ट भनेको छ नि यो प्र्याक्टिकल क्वेसन हो यो यसलाई चाहिँ हामीले विषयवस्तु बुझ्नु पर्यो सिधै यसरी हिसाब गरेर आन्सर लेख्न मिल्दैन कन्क्लुजन लेख्नको लागि बीमा इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ त्यसै गरी त्यसै कारणले हामीले यो डाटा के सम्बन्धी छ र यसको मिनिङ बुझ्नुपर्ने हुन्छ यो जुन हामीले क्यालकुलेसन गर्यो नि यसको अर्थ के त्यो बुझेर अनि मात्र कन्क्लुजन लेख्न सक्छौँ बीको आन्सर हामीले लेख्न सक्छौँ रिप्लाई गर्न सक्छौँ आन्सर बीको त के भनिएको छ हेरौँ रिलायबल होम बिल्डर हैज कलेक्टेड डाटा अन होम्स ही हैज स्टार्टेड ड्युरिङ लास्ट 5 इयर विगतको 5 वर्षदेखि उसले गर्दै आएको घर बनाउँदै आएको डाटा कलेक्ट गरिएको छ त यो जुन फर्स्ट डाटा छ तपाईँ क्वेसन नम्बर 27मा हुनुहुन्छ भने म सेयर पनि गरिदिन्छु तपाईँलाई क्वेसन सजिलो हुन्छ बुझ्नलाई ल हेर्नुहोस् त यहाँनिर यो जुन क्वेसन दिएको छ नि यो 988 भनेपछि के भयो 1988 को स्प्रिङ सिजनमा 8वटा घर बनाउन सुरु गरेको छ उसले होम बिल्डरले 1988 को समर सिजनमा 10वटा घर बनाउन सुरु गरेको छ यसरी यो घर कुन कुन वर्षमा कुन कुन सिजनमा कतिवटा घर बनाउन सुरु गरेको थियो त्यसको डाटा रेकर्ड गरिएको छ अब एउटा कुरा हामीलाई थाहा छ घर बनाउन सुरु गर्नको लागि त क्यापिटल त चाहिन्छ वर्किङ क्यापिटल बजेट त चाहिन्छ वर्किङ क्यापिटल त जति धेरै हामी घर बनाउन सुरु गर्छौँ उति धेरै क्यापिटल चाहिन्छ बजेट चाहिन्छ त यही कुरो फर्स्ट लाइनमै लेखेको छ बी नम्बरको क्वेसनमा कि इफ कम्पनीज वर्किङ क्यापिटल निड्स आर रिलेटेड डाइरेक्टली टु द नम्बर अफ स्टार्ट जतिवटा घर बनाउन स्टार्ट गर्नुहुन्छ वर्किङ क्यापिटल त्यति धेरै बढी चाहिन्छ डाइरेक्टली प्रोपोर्सनल छ अब क्वेसन यहाँ अब त्यसपछि क्वेसन सोधेको छ बाई हाउ मच सुड हिज वर्किङ क्यापिटल निड चेन्ज बिट्विन समर टु विन्टर समर टु विन्टर समर कहाँ छ समर टु विन्टरमा कति वर्किङ क्यापिटल कम बढी गर्नु पर्ला कम कि बढी अथवा बढी गर्नु पर्यो भने कति पर्सेन्ट बढी कम गर्नु पर्यो भने कति पर्सेन्ट बजेट कम गर्नु पर्ला भनेर सोधिएको छ त हेर्नुहोस् त कति पर्सेन्टमा भन्नुपर्ने हुन्छ है यो कुराहरूलाई भन्नु पर्यो भने पर्सेन्टमा भन्दा ट्रु कम्पेरिजन करेक्ट कम्पेरिजन हुन्छ त एउटा कुरा अब सल्युसन गर्नतिर जाउँ एउटा कुरा हेर्नुहोस् समर टु विन्टरमा कतिको चेन्ज भयो चेन्ज अफ
डिक्रिज भएको छ नि, समरबाट विन्टरमा जाँदा त समरमा अलिक धेरै छ, विन्टरमा कम देखिरहेछौँ, त डिक्रिज भन्नुपर्ने हुन्छ। त डिक्रिज इन के सिजनल इन्डेक्स एसआई लेखिदिन्छौँ, बुझ्नुभयो? डिक्रिज इन सिजनल इन्डेक्स फ्रम कुन? फ्रम समर टु विन्टर। विन्टर इक्वल टु कति भन्नुहोस् त? 128.74 माइनस 73.56 कति हुन्छ यसको आन्सर? 56 हो यो। यसको आन्सर भन्नुहोस्। हजुर 18 ल। तर अब यो त सिजनल इन्डेक्स भयो, त हामीलाई थाहा छ कि सिजनल इन्डेक्स घट्यो भने त बजेट पनि घट्छ नि, डाइरेक्टली रिलेटेड छ। त कति पर्सेन्ट बजेट घट्यो त? के को तुलनामा सोधेको छ? समरको तुलनामा। त पर्सेन्टेज डिक्रिज in working capital, hence percentage decrease in working capital equal to कति भयो त? 55 त सिजनल इन्डेक्स र के को तुलनामा? समरको तुलनामा तल 128.74 म्याथको हिसाबले, पर्सेन्टेजको हिसाबले। ल गर्नुहोस् त क्याल्कुलेसन, यसरी क्याल्कुलेसन गर्ने। जसको रिफरेन्समा सोधिएको छ नि त्यो त्यही तल हुन्छ। 42.86% यतिले डिक्रिज हुन्छ भन्ने कुरा हामीले प्राप्त गर्यौँ, थाहा पायौँ। त बुझ्नुभयो? त यस्तो क्वेसन्सहरू अब यो थप छ, अहिले त्यति रिपिट गरेको छैन। यो बी नम्बरको जुन अहिले सल्युसन गर्यो नि, यो इन्टरप्रिटेसन पार्ट, यो धेरै पटक रिपिट चाहिँ गरेको छैन। यो चाहिँ रेगुलर सोधिरहेछ। एकचोटि फेरि सरस्वती, अब यति पढिसक्यौँ नि हामीले, अब क्वेसन हेर्नुहोस् त, अब सल्भ गर्न सक्छौँ कि सक्दैनौँ? यही मेथड हरेक क्वेसनमा छ कि फरक छ भन्ने कुरो एकचोटि हेरौँ त हामी। क्वेसन म सल्भ गर्न गइरहेछौँ, के अरे डिस्प्ले गर्न गइरहेछौँ क्वेसन। हेर्नुहोस् त क्वेसन ल हामी सुरुदेखि नै हेरौँ, 24 नम्बरदेखि नै हेरौँ त। पहिला 24 नम्बर पढ्नुहोस् त। 24 नम्बरमा त तपाईँले डाटा दिएको छैन। यो के हो त? 2 मार्क्समा सोधिने क्वेसन हो 24मा। 24मा तपाईँको यो पढ्नुहोस् त, द पर्सनल डाइरेक्टर फर नेपाल ड्रग्स लिमिटेड रिकर्डेड एभरेज पर्सेन्टेज एब्सेन्ट। एभरेज दिइरहेछ, हेर्नुहोस् त, x1 बार, x2 बार, x3 बार, x4 बार भनेपछि यो चारवटा एभरेज त दिइ नै रहेछ। भनेपछि यति मात्र जुन हामीले यो पेज ए नम्बरमा सल्युसन गऱ्यौँ नि x1 बाई, त्यसपछि के गर्नुहुन्छ भन्नुहोस् त? यसपछि तपाईँले एभरेज अफ एभरेजेस क्याल्कुलेसन गर्न सक्नुहुन्छ। भनेपछि डाटाबाट जे क्याल्कुलेट गर्छौँ नि x1 बार, x2 बार, x3 बार, त्यो यहीँ डाइरेक्ट दिएकै छ। त्यसपछिको काम गर्न सक्नुहुन्छ। यो 2074मा सोधिएको हो यो। सक्छौँ सर। किनभने त्यो टेबलमा जे क्याल्कुलेट गर्नुपर्ने यहाँ क्याल्कुलेट गरेर राखेकै छ र 2 मार्क्स। अब भन्नुहोस् त यो क्वेसन नम्बर 25, यहाँ पनि सेम अघि गरेकै जस्तै क्वेसन, सेम जस्तै क्वेसन लागिरहेछ। स्प्रिङ सिजन, समर सिजन, फल सिजन, यही सेम क्वेसन हामीले पढेको जस्तै क्वेसन देखिरहेछौँ र त्यति मात्र हो, सिजनल एभरेज मात्र क्याल्कुलेसन गर्ने। कमेन्ट द रिजल्ट है त। यो 2074मा सोधिएको छ। यसै गरी हेर्नुहोस् 26मा जुन एभरेज क्याल्कुलेसन गर्छौँ त्यो एभरेज राइटपट्टि लेख्ने हो कि बटममा लेख्ने, तल लेख्ने? भन्नुहोस् त एकजनाले, यो कुरो मलाई भन्नुहोस् त। 26 को क्वेसन मैले डिस्प्ले गरिरहेको छु, राइटपट्टि लेख्ने, किनभने तल त इयर छ, इयरको त हामीलाई क्याल्कुलेसन गर्नु छैन। फर्स्ट क्वार्टरको क्याल्कुलेसन गर्नु छ एभरेज, सेकेन्ड क्वार्टरको, त्यही भएर राइटपट्टि एभरेज र गर्नु होला है। यो चाहिँ विशेष झुक्याउँछ कहिलेकाहीँ। 27 को गरिसक्यो, 28मा तल क्याल्कुलेसन गर्नु होला। हेर्नुहोस् त 28मा यसै गरी एभरेज क्याल्कुलेसन गरेर सिजनल एभरेज क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो 2057मा सोधिएको छ। 2000 अब हेर्नुहोस् 29मा राइटपट्टि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, राइटमा क्याल्कुलेसन गर्नु होला, टोटल गर्नु होला राइटपट्टि। त्यसै गरी 30 नम्बरको क्वेसनमा पनि राइटपट्टि क्याल्कुलेसन गर्नु होला, राइटपट्टि हो। यसै गरी 31मा त क्वार्टर 4वटा मात्र होइन, यहाँ कतिवटा आन्सर आउँछ भन्नुहोस् त? कतिवटा आन्सर आउँछ? 12वटा। वैशाखको एउटा सिजनल भेरिएसन 12वटा एभरेज आउँछ।
हेर्नुहोस् त राइटपट्टि क्याल्कुलेसन गर्नुला टोटल पहिला हरेक महिनाको टोटल राइटमा एउटा कलम, दोस्रोमा हरेक महिनाको एभरेज त 12वटा एभरेज आउँछ x1 बार, x2 बार, x3 बार, x4 बार, x5 बार, x5 बार 12वटा एभरेज र 12वटाको फेरि तपाईँले एभरेज अफ एभरेज क्याल्कुलेसन गरेर अनि सेम यही मेथडबाट क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 12वटा आन्सर हुन्छ हेर्नुहोस्। सकिन्छ यो? सकिन्छ। त्यही 4को ठाउँमा 12वटा भयो। हो 4को ठाउँमा 12वटा आन्सर। यस। इभन यसरी दिएको छ नि यो जुन अहिले क्वेसनमा चाहिँ यो कोलममा हामीले पहिलाको जस्तो कोलममा गर्दा नि हुँदैन, जस्तो मन्थको चाहिँ एक ठाउँमा फर्स्टमा मन्थ राखेर अनि 2001 सुरु गरेर यसो गर्दा नि हुँदैन? कि परिवर्तन गरिदिने त्यो डाटा दिएको डाटालाई हजुर। त्यो नगर्नुहोस्, अरू चाहिँ हुँदैन? भर्टिकली राखिदिने। हजुर, त्यो गर्न त अघि मिल्छ, तर तपाईँलाई के भइदिन्छ त्यो मिस्टेक हुने चान्सेस अलि बढ्छ कि जस्ताको त्यस्तै लेख्दा मिस्टेक हुने चान्सेस बढ्दैन। त्यसरी परिवर्तन गर्नुभयो भने तपाईँले मिस्टेक भइदिन्छ, आफै कन्फ्युज भइदिनुहुन्छ है त बिचबिचमा। त्यसो भने हिसाब बिग्रिने चान्स छ कि त्यो गर्न नगर्ने होइन, गर्न सक्नु पाउनुहुन्छ। यसै गरी 32 को पनि आन्सर गर्न सक्छौँ। 32, 33, 34 तो के छ सिम्पल एभरेज मेथड। ल 34 को पहिलो कलममा कतिले एभरेज क्याल्कुलेसन गर्न कतिले डिभाइड गर्नुहुन्छ भन्नुहोस् त 34 नम्बरमा? तिनटेको टोटल त सबैमा टोटल क्याल्कुलेट गर्न सक्नु हो 3 ले र 2009 को एभरेज क्याल्कुलेसन गर्नु पर्यो भने कतिले डिभाइड गर्ने? हो यो कुरा नबिर्सिनु होला। त अहिले आज हामीले 34 सम्म कम्प्लिट गर्यौँ र यो प्र्याक्टिस गर्नु होला है। सेकेन्ड इम्पोर्टेन्ट यही हो। त्यसपछि थोरै क्वेसन बाँकी छ। यो त्यति धेरै सोधिँदैन, 2-3 वटा मात्र क्वेसन छ होला। अब हेर्नुहोस् त्यति धेरै सोधिएको छैन, यति भएपछि सकियो। अब लङ क्वेसनहरू छन्, यति मात्र छ। त्यही भएर यो दुईटा चाहिँ मेन फोकस म यहाँनिर मलाई तपाईँले गेस गर्न भन्नुभयो भने मेरो अबको इक्जाममा 1 महिनापछि आउने इक्जाममा गेस गर्नुभयो भने एउटा कि सबभन्दा 90% म भन्छु लिस्ट स्क्वायर मेथडको क्वेसन आउँछ र बाँकी यदि मिसिङ भयो भने यो सिम्पल एभरेजको क्वेसन आउँछ सर्ट क्वेसनमा है। त यसरी तपाईँलाई प्र्याक्टिस गर्नुहोस् है त। ल आज हामीले क्लास यहीँ इन्ड गर्छौँ अनि